नमस्कार सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी इलेक्ट्रोम्याग्नेटिक्सको बीई को इलेक्ट्रोम्याग्नेटिक्सको यो भिडियो नम्बर 4 हो। कार्टेशियन कोअर्डिनेट सिस्टम यहाँसम्म हामीले गरेको थियौं। डिफरेन्शियल प्यारामिटर्स हामी सुरु गर्न गइरहेछौं। 1.9 भन्ने छ। अब हामी चाहिँ अहिलेसम्म चाहिँ हामीले यति ट्रान्सफर्मेसन सम्म चाहिँ हामीले भ्यायौं हैन। अब यो डीएल अनि स्मल सर्फेस एरिया र स्मल डिफरेन्शियल भोल्युम, डिफरेन्शियल सर्फेस, डिफरेन्शियल डिस्प्लेसमेन्ट यिनीहरु हामी गर्छौं। अब कार्टेशियन सिस्टममा कस्तो हुन्छ है त यहाँ डिफरेन्शियल भनेको छ हैन। त कार्टेशियनमा चाहिँ यदि चाहिँ सर्फेस बनाउने हो भने हैन कुनै कुरालाई इन्क्लोज गर्नको लागि है कार्टेशियन सिस्टममा कुनै कुरालाई केही कुरालाई इन्क्लोज गर्न छ, चार्ज होस् जेसुकै होस् इन्क्लोज गर्नलाई जुन सर्फेस बनाइन्छ त्यो सर्फेस हामीले बनाउँदाखेरि के गराउनु पर्छ त क्यूब गराउनु पर्छ। कुरा बुझिन्छ? क्यूब यस्तो शेपको गराउनु पर्छ। ठीक छ, त्यो कुरालाई इन्क्लोज गर्नलाई कार्टेशियन सिस्टममा। ठीक छ। र सिलिन्ड्रिकल सिस्टममा कुनै कुरालाई इन्क्लोज गर्नु पर्यो, चार्जलाई अथवा केही कुरालाई इन्क्लोज गर्नु पर्यो त त्यो के गराउनु पर्छ त सिलिन्ड्रिकल गराउनु पर्छ है। त त्यो मेनली चाहिँ कस्तो खालको कुरालाई इन्क्लोज गर्नलाई हुन्छ भन्दाखेरि लाइन चार्जलाई यदि इन्क्लोज गर्नु छ कुनै सर्फेसले हैन, लाइन चार्जलाई कुनै सर्फेसले इन्क्लोज गर्नु छ भने सिलिन्ड्रिकल सर्फेस यसरीले इन्क्लोज गर्दा चाहिँ ठीक हुन्छ। त्यही भएर सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टम इफेक्टिभ हुन्छ यस्तो लाइन चार्जहरुको कुरालाई डिल गर्नको लागि है त। है अब पोइन्ट चार्ज छ भने स्फेरिकल सर्फेसले सजिलो हुन्छ है। र कार्टेशियन सिस्टम चाहिँ त्यति इफेक्टिभ हुँदैन, त्यति आउँदैन यहाँ है। बट अल्सो हामी कार्टेशियन सिस्टममा पनि हेर्छौं। त डिफरेन्शियल डिस्प्लेसमेन्ट कुनै एउटा सानो डिस्प्लेसमेन्ट लेन्थ भनौं हैन। त यहाँनेरि मैले के गराए त एक्स एक्सिस, वाई एक्सिस, जेड एक्सिस गराए। यो वाई एक्सिस, दिस इज एक्स एक्सिस है। त यहाँनेरि मैले एउटा गराए है, ठुलो गराएको छु, एउटा ठुलो गराए र एउटा मैले सानो पनि गराउँछु डिफरेन्शियल, एउटा सानो स्मल लेन्थ मान्छु डिफरेन्शियलको लागि। ठीक छ, एउटा सानो माने यत्रो। ठीक छ, त त्यसको चाहिँ यो लेन्थ के छ त डीएल छ है। एउटा कुनै भेक्टर मानेछु सानो स्मल है, डीएल मानेछु भने त्यो डीएल भेक्टर डीएल इज इक्वल टु है हामीले चाहिँ त्यसको कोअर्डिनेट सिस्टममा लेखौं। त्यो कोअर्डिनेट सिस्टममा लेख्दाखेरि के हुन्छ त dx ax क्याप प्लस dy ay क्याप प्लस dz az क्याप है। केही कम्पोनेन्ट हुन्छ x एक्सिस एलोङमा हैन, केही कम्पोनेन्ट हुन्छ y एक्सिस एलोङमा र केही कम्पोनेन्ट हुन्छ z एक्सिस एलोङमा है। भले 0 नै किन नहोस् तर हामीले यसरी गर्न सकिन्छ, लेख्न सकिन्छ, x y z को टर्ममा लेख्न सकिन्छ कुनै पनि स्मल डिफरेन्शियल लेन्थलाई है। जतातिर पनि निस्केको हुन सक्छ, त्यो एलोङ द x एक्सिस पनि हुन सक्छ डीएल हैन, एलोङ द y एक्सिस पनि हुन सक्छ हैन, जता पनि हुन सक्छ। त्यसकारणले हामीले त्यसलाई x y z तीनटैको टर्ममा लेख्न सकिन्छ है। अब यसलाई यहाँनेरि अलिकति मेटाएर यही उसलाई यो भयो यहाँसम्म है त। त यो डीएल लेन्थको यो चाहिँ dx भाग हो, यो dy भाग हो र यहाँ माथि चाहिँ dz भाग हो। कुरा बुझिन्छ? dx dy dz है। x एक्सिस एलोङमा dx, y एक्सिस एलोङमा ल। अब चाहिँ डिफरेन्शियल नर्मल सर्फेस एरिया इज गिवन बाइ है। अब यही उसको लागि जरुरी छ त छैन है। त कुनै एउटा सर्फेस मान्ने हो भने त्यो सर्फेस हामीले कस्तो खाले मान्नु पर्छ, यहाँ यस्तो खाले सर्फेस मान्नु पर्छ है। क्युबिकल सर्फेस यसरी मान्ने हो। ठीक छ, क्युबिकल सर्फेस मान्ने हो केही कुरालाई इन्क्लोज गर्दाखेरि। ठीक छ, त त्यसले के इन्क्लोज गर्न सक्छ त
हैन, कुनै चार्जलाई इन्क्लोज गर्न सक्छ। ठीक छ, कुनै चार्जलाई यसरी इन्क्लोज गर्न सक्छ र चार्जको के आउन सक्छ त इलेक्ट्रिक फिल्ड यसरी आउन सक्छ हैन, इलेक्ट्रिक फिल्ड यसरी आउन सक्छ है। त यो सर्फेसमा कति इलेक्ट्रिक फिल्ड यसरी स्ट्राइक भएको छ हैन, त्यो नै निकाल्ने हो पछि पछि गएर हैन। त्यही कुराको लागि हो यो डिफरेन्शियल सर्फेस हैन। त डिफरेन्शियल सर्फेस कसरी निकाल्ने त भन्दाखेरि यो एरिया भयो यो हैन, चारवटा भित्ताको एरिया, फोर वालको एरिया र यो टप र बटमको एरिया हैन। फोर वाल, चारवटा वाल र एउटा रुफ र एउटा फ्लोर, यतिको एरिया निकाल्ने हो। चारवटा वालको एरिया कसरी आउँछ त भन्दाखेरि कि त डिवाई डिजेड हुनसक्छ हैन। डिवाई डिजेड भयो भने के हुन्छ कि त यो एरिया हुनसक्छ हैन। अब ल यो चाहिँ अब मैले मानिदिएँ यो सानोलाई, अब यो नै सानो हो भनेर मानिदिएँ। यसलाई चाहिँ मैले के मानिदिएँ त सानो हो भनेर यसैले मानिदिएँ ठुलोलाई। ठीक छ, यो लेन्थ डिवाई छ। ठीक छ, यो लेन्थ डिजेड छ, यो लेन्थ डिएक्स छ। ठीक छ, त यो एरिया भनेको कति भयो त यो एरिया, यो भित्ताको एरिया डिवाई इन्टु डिजेड भयो हैन। डिवाई इन्टु डिजेड, डिवाई इन्टु डिजेड हुन्छ है। र यसमा भ्याक्टर कुन लाग्ने भयो त एएक्स वाला भ्याक्टर लाग्ने भयो, किनभने यसको नर्मल के छ त एएक्स, एक्स एक्सिस एलोङको नर्मल छ यो। ठीक छ, एक्स एक्सिस एलोङको नर्मल डिवाई इन्टु डिजेड भयो है। अब त्यस्तै अर्को यो वाला छ भने अर्को यतापट्टिको यो भित्ता हेर्ने भने हैन, यतापट्टिको भित्ता हेर्ने भने के छ त त्यसमा डिएक्स लेन्थ भयो, डिजेड के भयो त ब्रेथ भयो, डिएक्स इन्टु डिजेड हैन। त यसमा के लाग्छ एवाई लाग्छ, किन यसको नर्मल के छ त वाई एक्सिसको उसमा छ नर्मल। ठीक छ, नर्मल चाहिँ वाई एक्सिससित प्यारलल छ अथवा हो छ डिरेक्सन है। र पोजिटिभ हो फेरि यो है, एएक्स चाहिँ के हो त पोजिटिभ हो, पोजिटिभ एएक्स पोजिटिभ एवाई हैन, आउटवर्ड। ठीक छ, त्यस्तै उता पछाडिपट्टिको के हुन्छ त सेम हुन्छ यही, तर के हुन्छ त डिवाई डिजेड है माइनस एएक्स हुन्छ है उताको एरिया। ठीक छ, यतापट्टिको कुरा बुझिन्छ। र यता साइडपट्टिको पनि सेम त्यही हो, यतापट्टिको जे छ। अब र टप र बटमवाला आउँछ। अब टपवालाको एरिया के हुन्छ, टपवालाको एरिया हुन्छ हाम्रो डिएक्स इन्टु डिवाई डिजेड हुन्छ है, डिजेड क्याप। ठीक छ, यसरी डिजेड यसरी माथि गएको। ठीक छ, ल अब यो नर्मलसित उ गराउँदाखेरि चाहिँ नर्मल हामीले जहिलेसुकै आउटवर्ड लिन्छौँ हामी है, बाहिर यो नर्मल जहिलेसुकै हामी के लिन्छौँ आउटवर्ड लिन्छौँ, यसरी आउटवर्ड लिन्छौँ। ठीक छ, जुनसुकै एरिया भेक्टर लिँदाखेरि हामीले चाहिँ है नर्मल के लिन्छौँ त आउटवर्ड लिन्छौँ। ठीक छ, त्यसरी त्यसकारणले यदि चाहिँ हामीले त्यो डिफरेन्शियल एरिया यो भ्याक्टरको टर्ममा लेखेको हो डिवाई इन्टु डिजेड र यो एएक्स क्याप लेख्न किन जरुरी थियो त, एएक्स क्याप लेख्न डिवाई इन्टु डिजेड मात्रै लेख्दै भइहाल्थ्यो त हैन। एएक्स क्याप लेख्न किन जरुरी थियो त, हामीले पछि पछि गएर काम लाग्छ कि है, एरिया भ्याक्टर पछि पछि गएर काम लाग्छ। अहिले यति बुझौँ हामी है। त नर्मल के हुन्छ त एरियाको जहिलेसुकै जुनसुकै क्लोज सर्फेस एउटा मान्दाखेरि है, त्यो क्लोज सर्फेसको जब एरिया लिन्छौँ हामी सबै सर्फेसको एरिया लिन्छौँ त नर्मल खालि के बुझ्ने त आउटवर्ड हुन्छ, आउटवर्ड। ठीक छ, बाहिर गएको हुन्छ। ठीक छ, अब यहाँ नर्मल यो भित्ताको नर्मल चाहिँ के छ त पोजिटिभ एवाई छ, पोजिटिभ एवाई छ। तर यतापट्टिको नर्मल के छ त, यतापट्टिको नर्मलको डिरेक्सन के छ त माइनस एवाईतिर छ के, माइनस एवाई हैन। यो पोजिटिभ वाई एक्सिस नेगेटिभ वाई एक्सिस, यो चाहिँ के हो त नेगेटिभ वाई एक्सिस, वाई प्राइम भन्छ, जेड र जेड प्राइम भन्छ नि हैन। पोजिटिभ एक्स एक्सिस नेगेटिभ एक्स एक्सिस, पोजिटिभ वाई एक्स एक्सिस नेगेटिभ वाई एक्सिस है। यो अहिले जति बुझिन्छ त्यति बुझौँ हैन, पछि चाहिँ अहिले
डाइभर्जेन्स थ्योरम उतातिर जाँदाखेरि चाहिँ बुझिन्छ राम्रोसित। अब डिफरेन्सियल भोल्युम कति हुन्छ त? अब यही यसैलाई मैले के मानेको त? सानो मानेको नि त हैन। यो ठुलो बनाए पनि यसलाई मैले सानो मानेछु है। त सानो यस्तै क्युब एउटा सानो मान्न सकिन्छ, सानो क्युब मान्न सकिन्छ। त्यसको भोल्युम के हुन्छ त? dx * dy * dz हुन्छ है। dx * dy * dz हुन्छ। यसमा कुनै उस हुन्छ त? यसमा कुनै पनि ax ay az हुँदैन भोल्युमको, ठीक छ। अब सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हेरौँ त। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा हेर्दाखेरि चाहिँ है, अब यहाँ राम्रोसित हेरौँ है। सिलिन्ड्रिकल कोअर्डिनेट सिस्टममा अब कुनै एउटा सानो लेन्थ dl मान्यो भने चाहिँ है, त्यसको त के हुन सक्छ? dl डिफरेन्सियल एउटा सानो लेन्थ मान्दाखेरि है, त एउटा हुनुपर्छ रोको टर्ममा हैन, रो भेक्टरको टर्ममा ए रो भनेर हामीले पढेको थियौँ। अर्को हुनुपर्छ के को टर्ममा? ए फाइ को टर्ममा हुनुपर्छ हैन, कुनै पनि हैन। र अर्को हुनुपर्छ ए जेड को टर्ममा हुनुपर्छ, कुनै पनि भेक्टर हैन, कुनै पनि भेक्टर कतिवटा टर्ममा हुनुपर्छ? ए रो ए फाइ ए जेड, यति तीनटा टर्ममा हुनुपर्छ, ठीक छ। र ए रो भनेको कुनवाला भेक्टर हो त्यो पनि हामीले थाहा पाएको थियौँ। ए फाइ वाला भेक्टर कुन हो त्यो पनि थाहा पाएको थियौँ। जेड वाला कुन हो त्यो पनि थाहा पाएको थियौँ। मानौ कुनै एउटा यो भेक्टर छ यसरी, ठीक छ। त रो भनेको कुन थियो रे? यसरी तान्ने, यसलाई परपेन्डिकुलरली यसरी तान्ने हैन, यसरी तान्ने, ठीक छ। यो थियो रो, ए रो भनेर, ठीक छ। यो के थियो? ए रो भनेर यो थियो। र ए थीटा ए फाइ भन्ने कुन थियो त? फाइ एक्स एक्सिस यो भने हाम्रो फाइ हुन्थ्यो यो फाइ हुन्थ्यो। यसरी परपेन्डिकुलरली तान्ने यहाँबाट यसरी हैन, यो 90 डिग्रीमा यो हुन्थ्यो ए फाइ हुन्थ्यो। र ए जेड भन्ने कुन हुन्थ्यो त? ए जेड यो हुन्थ्यो। कुरा बुझिन्छ? यो ए जेड हुन्थ्यो, यो ए जेड हुन्थ्यो, यो ए फाइ हुन्थ्यो र यो ए रो हुन्थ्यो, ठीक छ। यति तीनवटा टर्ममा चाहियो डिएल। अब डिएल कतिवटा टर्ममा चाहियो? यति तीनवटा टर्ममा चाहियो, ठीक छ। यो मानौ एउटा डिफरेन्सियल लेन्थ डिएल हो भने, ठीक छ। त डिएल इक्वल टु के छ त? यहाँ रो डी रो, यसलाई मानौ एउटा डी रो हो भने है, यो ए रो भनेको चाहिँ डी रो हो भने, ठीक छ। यो चाहिँ के हो त? डी रो हो, ठीक छ। र एङ्गल पनि के छ त? हाम्रो डी फाइ छ। सपोज सानो एङ्गल छ डी फाइ, ठीक छ। भने हाम्रो चाहिँ के हुन्छ? रो डी फाइ, रो डी फाइ भनेछ। त यो बुझ्नलाई अलिकति यो यहाँबाट बुझिँदैन, यसलाई अलिकति यसरी गरेर गर्नुपर्छ है। अलरेडी कुनै एउटा पहिलादेखि नै भेक्टर थियो है, त्यसमा मैले सानो इन्क्रिमेन्ट चेन्ज गरेको थिएँ त्यो भेक्टरमा डिएल है। डिएल एउटा चेन्ज गर्दाखेरि, त्यो डिएल चेन्ज गर्दाखेरि रोमा चेन्ज आयो डी रोले, फाइमा चेन्ज आयो डी फाइले हैन। त्यो अनुसार चाहिँ हामीले त्यो कम्पोनेन्टमा कति कति चेन्ज आयो त्यसमा रिजल्भ गर्छौँ, ठीक छ। त यहाँ मैले गराएँ एउटा, यो गराएँ यसरी है। त यहाँनिर मसित पहिल्यै थियो एउटा यल भन्ने भेक्टर पहिल्यै थियो, ठीक छ। एउटा कुनै भेक्टर थियो पहिल्यैदेखि यसरी, ठीक छ। यल भन्ने भेक्टर पहिल्यै थियो जसमा ए रो है, रोलाई अहिले रो लेख्छु, ठीक छ। ए रो हो खासमा, रो लेख्छु। यल भन्ने भेक्टर पहिल्यै थियो है त। अब यसमा अलिकति चेन्ज आयो केले भन्दाखेरि यहाँ फाइ अलरेडी छ, ठीक छ। फाइ अलरेडी छ, रो छ, यल छ, ठीक छ। अब यसमा अलिकति चेन्ज आयो डिएलले, डिएल भन्ने अर्को भेक्टरले अलिकति चेन्ज आउँदाखेरि रोमा कति चेन्ज आयो त? रोमा मानौ यो पोइन्ट अब यहाँ पुग्यो हैन, यहाँ पुग्दाखेरि यसरी रोमा चेन्ज आयो कति भन्दाखेरि डी रोले चेन्ज आयो, ठीक छ है। तर यो अलिकति उता पनि गएको छ, ठीक छ। अलिकति
यो यस्तो डी रोले चेन्ज भयो रोमा हैन, अलिकति यता अगाडि आएको है। तर चाहिँ त्यो अलिकति यता फाइले पनि चेन्ज भएको छ है, फाइले पनि चेन्ज भएको छ, अलिकति यतापट्टि पुगेको हो। यसको तल झर्दाखेरि फाइले चेन्ज भयो, डी फाइले चेन्ज भयो के। कुरा बुझिन्छ कि बुझिँदैन, अलि देखिन्छ कि देखिँदैन यहाँ है। त्यो अर्को पोइन्ट अलिकति डिएलले चेन्ज गर्दाखेरि अलिकति यता पुग्यो के। कुरा बुझिन्छ कि बुझिँदैन यहाँ है। ल निलोले गरिदिए, यो कर्भ हो ठीक छ। हो यो डी फाइले चेन्ज भयो कि, त्यो पोइन्टको स्याडो अलिकति यतातिर झर्यो। कुरा बुझिन्छ है। डी फाइले अलिकति चेन्ज भयो। लेन्थमा चाहिँ यो रोतिर चाहिँ डी रोले चेन्ज भयो, डी रोले चेन्ज भयो, र एङ्गलमा चाहिँ डी फाइले चेन्ज भएको छ ठीक छ। डिएल चेन्ज हुँदाखेरि ठीक छ। भनेपछि हामीले त यो डी फाइले चेन्ज भयो हैन, त हामीले कति चेन्ज भयो भेक्टरमा हेर्दाखेरि हामीले चाहिँ ए रो र ए फाइ र ए जेड, हामी त भेक्टर यो हेर्ने हो हैन, कुनै पनि भेक्टरलाई यसरी तीनवटा टर्ममा लेख्ने हो हैन। त यो ए फाइ भनेको के हो त, एङ्गल हैन के। ए फाइ भनेको के हो त, एउटा भेक्टर हो ठीक छ, जुन चाहिँ परपेन्डिकुलर हुन्छ कोसित, यो ए रो भन्ने भेक्टरसित परपेन्डिकुलर हुन्छ ठीक छ। त यहाँनेरि चाहिँ अब यो पोइन्टबाट चाहिँ यसरी नर्मल परपेन्डिकुलर यसरी तान्ने हो ठीक छ। सिन्स यो एकदमै सानो हुन्छ है, त यो भेक्टरलाई हामीले एउटा एआरसी आर्क भनेको एउटा कर्भ हो ठीक छ, कर्भ हो। अब यो सानो छ, त्यही भएर यो कर्भ र यो भेक्टर चाहिँ लगभग उनीहरूको लेन्थ के हुन्छ, उही हुन्छ, सेम हुन्छ है। कुरा बुझिन्छ कि बुझिँदैन। आर्क र यो भेक्टरको लेन्थ के हुन्छ त, सेम हुन्छ। कुन भेक्टर रे, ए फाइ भन्ने भेक्टर ठीक छ। सो हामीले यो आर्कको लेन्थ नै निकाल्छौँ है। पहिलाबाट कति चेन्ज भयो त है। सो कति भयो त, यो आर्कको लेन्थ र यो आर्कको लेन्थ त्यति खासै फरक पर्दैन है। अहिले हाम्रो निकालेको यो आर्कको लेन्थ हो, अहिले हामी यो निकाल्दै गइरहेको छौँ। कुन आर्कको लेन्थ, यो आर्कको लेन्थ ठीक छ। कुन कलरले गरौँ, यो आर्कको लेन्थ है। त्यो आर्कको लेन्थ कति हुन्छ, रो इन्टु डी फाइ हुन्छ। आर्कको लेन्थ कसरी निकाल्ने हो त, आर्कको लेन्थ इज इक्वल टु एआरसी आर्क लेन्थ इज इक्वल टु के हो त, रेडियस इन्टु एङ्गल इन रेडियन है। किनभने एङ्गल इन रेडियन भनेकै त्यसको डेफिनेसनै के हो त, एङ्गल इन रेडियनको डेफिनेसनै के हो त, आर्क लेन्थ डिभाइड बाई रेडियस हो के ठीक छ, एङ्गल इन रेडियन। त्यस कारणले गर्दाखेरि रेडियस भनेको के छ त, हाम्रो रो छ। एङ्गल इन रेडियन कति भयो त, डी फाइ भयो। त्यस कारणले त्यो आर्कको लेन्थ के छ त, रो डी फाइ भयो कि। आर्कको लेन्थ के भयो त, रो डी फाइ भयो ठीक छ। भनेपछि रो डी फाइ लेख्ने अब त्यहाँ है। कुरा बुझिन्छ बुझिँदैन। भनेपछि डिएल भन्ने भेक्टर इज इक्वल टु के भयो त, डिएलमा चेन्ज ल्याउँदाखेरि रोमा चेन्ज आयो डी रोले हैन, प्लस ए फाइमा चेन्ज आयो कतिले भन्दाखेरि रो डी फाइले चेन्ज आयो ए फाइ भन्ने भेक्टरमा है, प्लस जेडमा पनि चेन्ज आएको छ अलिकति। पहिला यो पोइन्ट अलिकति यहाँ, यो पोइन्ट यहाँ थियो, यसको सिधा यो भयो हैन, अलिकति माथि पुगेछ यो पोइन्ट। यो डिजेडले पनि चेन्ज आएको छ, यहाँनेरि हेर्न सकिन्छ। जेडमा पनि चेन्ज आएको छ, त त्यसलाई हामी लेख्छौँ डिजेडले ठीक छ है। त यो एजेड अब यहाँ लेख्नु पर्यो है, यहाँ लेख्नु पर्यो के भन्दाखेरि यो एजेड भयो, एजेड क्याप है, यो ए फाइ क्याप भयो र यो ए रो क्याप भयो ठीक छ। त डिएललाई हामी यसरी लेख्न सकिन्छ, डिफरेन्सियल लेन्थ। कुरा बुझिन्छ है है। ल अब
डिएल त भयो। अब हामी के निकाल्नु पर्यो, डिएस कुनै पनि सर्फेस। र यहाँ कुनै पनि सर्फेस मान्दाखेरि, ठिक छ, यहाँ कुनै पनि सर्फेस मान्दाखेरि यस्तो खाले सर्फेस मान्नुपर्छ है त, यस्तो खाले सर्फेस मान्नुपर्छ। अब त्यो कार्टेसियन सिस्टममा जानेर जुन सेक्सन मान्दा पनि हैन, जति सेक्सन मान्दा पनि त्यो एउटा क्युबिकल सेप नै बन्थ्यो। तर यहाँनेरि चाहिँ एउटा कम्प्लिट सिलिन्डर मान्यो भने कम्प्लिट सिलिन्डरमा बन्छ हैन। कुनै एउटा सेक्सन मान्यो, अलिकति पोर्सन मान्यो भने यस्तो खाले बन्छ कि, यहाँ हेर्न सकिन्छ, यस्तो खाले सेक्सन बन्छ है। अब यसको एरिया निकाल्ने हो, सर्फेस एरिया, डिफरेन्सियल एरिया निकाल्ने हो है त। डिफरेन्सियल सर्फेस कसरी मान्ने हो, यस्तो किसिमको मान्ने हो सर्फेस, ठिक छ। हामीले यस्तो सर्फेस मान्ने हो कि त्यही थप्दा थप्दै के बनाउन सकिन्छ भन्दाखेरि एउटा ठुलो बनाउन सकिन्छ है। भन्नाले इटाले घर बन्छ कि बन्दैन, सानो सानो इटाले के बन्छ त, घर बन्छ हैन। अब यस्तै भाग, यस्तै सानो इटा यसरी गाँस्यो भने के भन्छ त, एउटा ठुलो सिलिन्डर बनोस् के, त्यस्तो खाले बनाउने हो कि। यस्तो जुन यो छ हैन, ठ्याक्क यस्तै सानो सानो पिस ल्यायो भने है, यस्तै सानो सानो पिस ल्यायो भने ठिक छ, एउटा के बनोस् त, ठुलो सिलिन्डर बनोस्। त्यो किसिमले गर्दै जाने हो। कुरा बुझिन्छ। कार्टेसियन सिस्टममा के थियो त, सानो सानो क्युबै बनाउनु पर्थ्यो डिफरेन्सियल है। त इन्टिग्रेसन गर्दाखेरि त्यो सजिलो हुन्छ। ल अब यसको एरिया के हुन्छ त, क्लोज सर्फेस एरिया निकाल्ने भने यसको एरिया हुन्छ है। यतापट्टिको एरिया के हुन्छ, यतापट्टिको एरिया यो त आरको एउटा, यो के हो त, एउटा आरको इन्टु डिजेड हैन। यो आर्कको लेन्थ कति हुन्छ, यो एआरसी आर्क जुन छ कर्भवाला हैन, त्यसको लेन्थ कति हुन्छ त, रो इन्टु डिफाई हैन, पहिल्यै भने रो इन्टु डिफाई। र बाहिरको जति हुन्छ भित्रको पनि त्यही हुन्छ त, हुँदैन। यहाँ भित्रको अलि अर्कै हुन्छ, भित्रको अलि सानो हुन्छ है। त खासै ठुलो त उ गरे हैन, बट अल्सो भित्रको के छ त, भित्रकै रो इन्टु डिफाई हुन्छ कि, ठिक छ। यो पनि रो इन्टु डिफाई हुन्छ लेन्थ, र यो डिजेड हुन्छ, ठिक छ। त यतापट्टिको एरिया के भयो त, रो इन्टु डिफाई आर्क लेन्थ इन्टु डिजेड भयो हैन एरिया। यो सर्फेसको एरिया के भयो त, यो सर्फेसको एरिया भयो हाम्रो रो डिफाई इन्टु डिजेड भयो हैन, ठिक छ। अब त्यो एरियाको नर्मल के हो त, नर्मल आउटवर्ड हुनुपर्छ जहिले है। मैले भनेको थिएँ है, जुन हामीले सर्फेस मानेको छ त्यो सर्फेसबाट बाहिर निस्किनुपर्छ नर्मल्ली यसरी है। त्यो एरियाको नर्मल त्यो हुन्छ। त्यसको नर्मल के हुने भयो त, ए रो हुने भयो, ठिक छ, ए रो हुने भयो है। र यतापट्टिको भित्ता, अब यतापट्टिको यो सक्यो हैन, भित्रपट्टिको पनि सक्यो। अब साइडको यो भित्ता जुन छ, यताको भित्ता हैन, त्यसको एरिया के हुन्छ त, ल भनौँ त। त्यसको एरिया हुन्छ, यो वाला त डिजेड नै भयो हैन, तलमाथि। यो वाला के हुन्छ त, डी रो हुन्छ, यो वाला डी रो है। त डी रो इन्टु डिजेड के हुन्छ त, त्यसको एरिया हुन्छ त्यो भित्ताको है। त्योसित नर्मल भेक्टर कुन हुन्छ त, ल भनौँ त। त्योसित नर्मल भेक्टर, यसको नर्मलसित प्यारलल हुने भेक्टर कुन हुन्छ, यसको नर्मल यसरी हुनु पर्यो हैन। त आउटवर्ड हुनु पर्यो यसको पनि हैन, यसरी आउटवर्ड हुनु पर्यो, ठिक छ, आउटवर्ड हुनु पर्यो। त के हुन्छ त, यसित कुन भेक्टर चाहिँ यसित यसको नर्मलसित प्यारलल हुन्छ, कुन हुन्छ भन्दाखेरि ए फाई वाला हुन्छ कि, ए फाई वाला हुन्छ। कुरा बुझिन्छ। ए फाई त के गर्छ, यो प्लेनमा त ए फाई भन्ने भेक्टर त जहिले परपेन्डिकुलरली स्ट्राइक गर्छ, गर्दैन। मैले पहिल्यै भनेको थिएँ ए फाई भन्ने भेक्टर जहिले यो प्लेनसित परपेन्डिकुलरली स्ट्राइक गर्छ भनेर
है, याद छ कि छैन? ल मानौँ यो प्लेन जुन बन्यो यहाँनेरि, यो प्लेनसित परपेन्डिकुलर कुन भेक्टर हुन्छ? जुन प्लेनमा यो वाला उ पर्यो हैन। त यो प्लेनसित परपेन्डिकुलर कुन वाला हुन्छ भनेको थिएँ मैले? ए फाइ वाला हुन्छ। ए फाइ वाला जहिलेसुकै यो प्लेनसित परपेन्डिकुलर हुन्छ कि ए फाइ भन्ने भेक्टर। कुरा बुझिन्छ? ए फाइ। त्यस कारणले गर्दाखेरि यसको नर्मल के भयो त? ए फाइ वाला भयो। ठीक छ। अब ए फाइ कतातिर छ त? ए फाइ को डिरेक्सन हेर्ने भेक्टरको उतापट्टि छ है। तर हाम्रो निस्किने कतापट्टि हो? नर्मल यतापट्टि निस्किने। त्यस कारणले गर्दाखेरि माइनस ए फाइ लेख्ने हो यो एरियाको लागि है। अहिले त यहाँ इम्पोर्टेन्ट छैन, अहिले पछि गएर डाइभर्जेन्स थ्योरम जब पढ्छौँ त्यतिखेर इम्पोर्टेन्ट हुन्छ यो। ठीक छ। ल त्यतिखेर यो इम्पोर्टेन्ट हुन्छ। अहिले माइनस एफआई सेफाई परेन, अहिले खालि यति पर्यो कि एफआई भयो हैन। अब यो यतापट्टिको आयो, उतापट्टिको भित्ताको पनि त्यही हो है। उतापट्टिको भित्ताको पनि एरिया त्यही हो। यतापट्टि जुन भित्ता छ यो भित्ताको एरिया पनि त्यही हो, एफआई नै हुन्छ। ठीक छ। त्यसमा त पोजिटिभ हुन्छ, एफआई यतैपट्टि हुन्छ, नर्मल पनि त्यतैपट्टि हुन्छ। ठीक छ। डी रो इन्टु डिजेड। अब कताको छुट्यो? अब तल र माथिको छुटे हैन। तल र माथिको छुटे, तल र माथिको छुटे, यो माथिको भयो हैन। यो एरिया कति हुन्छ ल भनौँ त है। यो एरिया हुन्छ डी रो इन्टु रो डिफाई हुन्छ हैन। डी रो इन्टु रो डिफाई हुन्छ हैन। यसमा चाहिँ के छ त? एजेड हुन्छ, एजेड हुन्छ यसमा परपेन्डिकुलर नर्मलसित प्यारलल, अथवा यसको नर्मल भनेको के हो त? एजेड हो के। एजेड एलोङ जेड एक्सिस छ के यसको नर्मल है। त डी रो इन्टु रो डिफाई। डी रो भनेको, रो डिफाई भनेको यो आर्कको लेन्थ भयो रो डिफाई। डी रो भनेको के भयो त? त्यो भयो है। त एक्ज्याक्ट एरिया हैन, बट हामीले के मानेको त? एकदमै सानो मानेको यो। एकदमै सानो मान्दाखेरि चाहिँ हामीले डी रो इन्टु रो डिफाई लेख्न पाइन्छ है। सानोको लागि खासै बढी इरर आउँदैन है। त्यो इरर चाहिँ अब थोरै हुन्छ, त्यो थोरै इरर हामी चाहिँ उ गर्छौँ। ल अब यहाँसम्म भयो। यो डिफरेन्सियल सर्फेस पनि सकियो हैन। रो इन्टु डिफाई इन्टु डिजेड, रो डिफाई डिजेड, एरो अनि डी रो डिजेड एफआई अनि रो डी रो डिफाई एजेड। त्यही आएको छ, त्यही आएको छ है। यहाँ हेरौँ है, यहाँ ए त्यही आएको छ, यो पनि त्यही छ। ठीक छ। अब डिफरेन्सियल भोल्युम के होला त यसको भोल्युम, यसको भोल्युम निकालेर हेरौँ त के छ यसको। यो सानो उसको हैन। त यो इन्टु एरिया गरिदिएपछि हैन, रो डिफाई इन्टु डी रो भनेको एरिया भयो इन्टु डिजेड। इन्टु डिजेड गरिदियो भने के आउँछ त? एरिया भोल्युम आएन हैन। एरिया अफ बेस इन्टु हाइट पढायो नि त बच्चा क्लासमा। एरिया अफ बेस यो आयो इन्टु हाइट भनेको के छ त? डिजेड छ। त यो के भयो त? भोल्युम भयो, डिफरेन्सियल भोल्युम भयो है। अब यो सिलिन्ड्रिकल सर्फेसको सकियो। स्पेरिकल कोअर्डिनेट सिस्टम। अब स्पेरिकल कोअर्डिनेट सिस्टममा हामीले कस्तो खाले मान्ने हो त? स्पेरिकल कोअर्डिनेट सिस्टममा हामीले मान्ने हो यस्तो खालको मान्ने हो है। सर्फेस कस्तो खालको मान्ने हो? यस्तो खालको सर्फेस मान्ने हो। ठीक छ। सानो सानो सर्फेस मान्ने हो। सानो सानो सर्फेस मान्दाखेरि चाहिँ यस्तो किसिमको सर्फेस मान्नुपर्छ, ताकि त्यो यो यही पिसमा अर्को पिस यस्तै खाले पिस ल्याएर जोड्दाखेरि यो एउटा इट्टा मानौँ के, आइडेन्टिकल हुनु पर्यो। डिफरेन्सियल हैन सेगमेन्ट, यो सानो सानो पिस आइडेन्टिकल हुन पर्यो, ताकि उनीहरूलाई जोड्दाखेरि एउटा ठुलो के बनाउन सकियोस् भन्दाखेरि एउटा स्फियर नै बनाउन सकियोस्। त्यो किसिमले चाहिँ आइडेन्टिकल पिसमा डिभाइड गर्ने हो सानो सानो टुक्रामा। त्यो टुक्रा कस्तो खालको हुनुपर्छ त? त्यो टुक्रा यस्तो खालको हुनुपर्छ। कुरा बुझिन्छ बुझिँदैन है त? त इन्टिग्रेसन गर्नु मिनिङ के हो त? आइडेन्टिकल पिसलाई जोड्ने हो कि है। सानो सानो कस्तो पिस गराउँदाखेरि आइडेन्टिकल पिस जोड्दाखेरि के हुन्छ त? ठुलो पिस गराउन सकिन्छ भनेको हो है।
ल अब चाहिँ यसमा चाहिँ के हुन्छ त ल कुनै पनि एउटा स्मल लेन्थ लियो भने हैन केमा चेन्ज आउँछ त एउटा सानो पहिल्यैदेखि लेन्थ छ हैन त्यसमा के छ त आर भन्ने छ अर्को के हुन्छ टीटा भन्ने हुन्छ ए टीटा भन्ने हुन्छ र ए फाई भन्ने हुन्छ र ए आर भन्ने छ कुरा बुझिन्छ ए आर ए टीटा ए फाई इन तीनटा कुरामा है अब सानो एउटा मैले डीएल लेन्थको कुनै एउटा मानेछु भेक्टर डीएल लेन्थको भन्ने एल लेन्थको पहिले एउटा के थियो भेक्टर थियो एल लेन्थको एउटा पहिले के थियो भेक्टर थियो हैन अब यसमा मैले कतिले चेन्ज गरिदिए त डीएल ले चेन्ज गरिदिए भने डीएल ले एउटा चेन्ज गरिदिए भने एआर मा कति चेन्ज आउँछ ए टीटा मा कति चेन्ज आउँछ ए फाई मा कति चेन्ज आउँछ त्यसको रेस्पेक्टिभ हामी लेख्ने हो ठीक छ त्यो चाहिँ अलरेडी यहाँ लेखिदिएको छ यहाँ कता गयो यता लेखिदिएको छ है त आर मा आउँछ डीआर ले चेन्ज हैन टीटा भनेको के हो त हामीले चाहिँ के हो ए टीटा निकाल्ने हो है टीटा मा चेन्ज हुन्छ डी टीटा ले फाई मा चेन्ज हुन्छ डी फाई ले है तर हाम्रो चाहिँ भेक्टर के हो त ए टीटा भन्ने भेक्टर हो ए फाई भन्ने भेक्टर हो ठीक छ त त्यो अलिकति हेर्नु पर्यो अब यहाँ गरौँ अब हैन ल अब म एउटा सानो पहिला के गराउँछु त एउटा यो गराए हैन अब त्यसपछि मैले एउटा पहिल्यैदेखि एउटा के गराए त एल लेन्थको एउटा कुनै एउटा माने ठीक छ एल लेन्थको कुनै एउटा माने यसमा चाहिँ मैले के गरे त भन्दाखेरि डीएल लेन्थले कुनै एउटा के गरे त चेन्ज गरे भने हैन डीएल लेन्थले चेन्ज गर्दाखेरि आर मा कति चेन्ज आयो आर मा चेन्ज आयो यसको आर मा चेन्ज आयो डीआर ले चेन्ज आयो हैन यो पोइन्ट चाहिँ यसरी यहाँ पुग्यो यहाँसम्म गयो ठीक छ त आर मा चेन्ज आयो डीआर ले यो आर हो एलोङ द सेम यसैको एलोङ हुनुपर्छ डीआर ठीक छ अब टीटा मा कति चेन्ज आयो त टीटा मा चेन्ज आयो यो अलिकति पातलो गराउनु पर्छ रे यसलाई मेटाइदिउँ आर भयो यो डीएल मा चेन्ज ल्याएको हो हैन त्यसपछि यो गरौँ त कति चेन्ज भयो आर मा चेन्ज आयो यतिले टीटा मा चेन्ज आयो कतिले भन्दाखेरि अहिले यो कहाँ पुग्यो त यहाँ पुग्यो यो पोइन्टमा पुग्यो पहिला यो पोइन्टमा थियो त्यो पोइन्ट त्यहाँ सरेर त्यहाँ पुग्यो भन्दाखेरि कतिले चेन्ज भयो डी टीटाले चेन्ज भयो डी टीटाले चेन्ज भयो ठीक छ डी टीटाले चेन्ज भयो है र त्यो डी टीटाले चेन्ज हुँदाखेरि हामीले डी टीटा चाहिएको हो त हैन हामीले के यो डीआर एउटा यो वाला भयो डीआर ठीक छ अर्को यो चाहिएको यो हैन तर यसरी हामीले आर्क लेन्थ चाहिएको हो त आर्क लेन्थ चाहिएको हैन हामीले खासमा के चाहिएको त ए टीटा भन्ने भेक्टर चाहिएको त्यो ए टीटा भन्ने भेक्टर के हो त यसरी परपेन्डिकुलर गराउने यो पोइन्ट देखि जेड एक्सिस सम्म नभेटिन्जेल सम्म हैन यसरी परपेन्डिकुलर गराउने हो ठीक छ त्यो पोइन्ट देखि परपेन्डिकुलर यसरी गराउने हो गराउँदाखेरि ए टीटा भनेको यही हो ए टीटा भन्ने भेक्टर त्यही हो है तर हामीले यहाँ आर्क लेन्थ निकाल्छौं आर्क लेन्थ किनभने यो सानो एउटा सानो डी टीटा भनेको एउटा सानो चेन्ज हो सानो चेन्ज हुँदाखेरि आर्क लेन्थ बराबर के हुन्छ त यो भेक्टर एउटा स्ट्रेट लाइन हुन्छ एउटा कर्व भनेको के छ त एउटा स्ट्रेट लाइन जस्तो देखिन्छ हैन एउटा कर्व पनि के देखिन्छ त एउटा ठूलो कर्व छ भने त्यसको सानो पोर्सन लियो भने के देखिन्छ त स्ट्रेट लाइन जस्तो देखिन्छ स्ट्रेट लाइन देखिन्छ के त्यही भएर त्यो हामी आर्क लेन्थ नै निकाल्छौं बट रियलमा कन्सेप्ट चाहिँ आर्क लेन्थ निकाल्ने हैन कुरा बुझिन्छ भेक्टर निकाल्ने हो ए टीटा
ठीक छ। त त्यो के हुन्छ त, अब त्यो आर्क लेन्थ पनि के छ त, यो dr सानो भएको कारणले हामीले यहीँको निकाल्दिन्छौँ हैन, यो आर्क लेन्थ निकाल्दिन्छौँ। कुन आर्क लेन्थ निकाल्दिन्छौँ, निलोले गरे मैले, यो आर्क लेन्थ है, यहाँ यो आर्क लेन्थ निकाल्छौँ। यो आर्क लेन्थको लेन्थ कति हुन्छ, यो आर्कको लेन्थ हुन्छ हाम्रो, यो आर अलरेडी यो आर छ भने, यो अलरेडी आर छ भने यहाँसम्मको त्यहाँसम्मको डिस्टेन्स आर इन्टु डी थीटा हुन्छ। ठीक छ। अब यो आर्कको लेन्थ र यो आर्कको लेन्थ खासै त्यति फरक आउँदैन, सेम हुन्छ भनेर आर डी थीटा राखिदिने हो। किन, डीआर भनेको एकदमै अब सानै हो, सानो भएपछि त्यो खासै फरक ल्याउँदैन त्यति है। पोइन्ट पोइन्टमा फरक पर्छ, त्यो खासै फरक पर्दैन, आर डी थीटा लेखिदिने। ठीक छ। ठीक छ। डीआरमा चेन्ज आयो, आरमा चेन्ज कति ल्यायो, डीआरले चेन्ज आयो हैन, र ए थीटा एआरमा त्यो भयो, ए थीटामा के आयो त, आर डी थीटाले चेन्ज आयो। अब ए फाइमा चाहियो। ठीक छ। ए फाइमा कति चेन्ज आयो भन्दाखेरि त्यो चाहिँ यहाँबाट चाहिँ यसरी गर्दाखेरि यो पहिला यहाँ थियो हैन, यो पोइन्ट, अब पोइन्ट सरेर कहाँ पुग्यो त, यहाँ पुग्यो। यसको तल झार्दाखेरि त्यो यसको सिधा यहाँ नआएर कहाँ गछ त, यहाँ गछ के, त्यसको स्याडो अलिकति यता गएको छ। ठीक छ। यो अलिकति यहाँ थियो हैन। ठीक छ। अलिकति यहाँ नआएर कहाँ गएको छ त, यहाँ गएको छ के, भन्नुको मतलब अलिकति एङ्गलमा पनि सिफ्ट भएको छ, यसरी डी फाई एङ्गलले सिफ्ट भएको छ। फाई एङ्गलमा चाहिँ डी फाई एङ्गलले सिफ्ट भएको छ। डिएल लेन्थ बढाउँदाखेरि, सानो डिफ्रेन्सियल लेन्थ लिँदाखेरि चेन्ज आयो फाइमा कतिले, डी फाईले चेन्ज आयो। ठीक छ। डी फाईले चेन्ज आयो। अब त डी फाईले चेन्ज आएको त हामीले चाहिएको हो त, चाहिएको होइन, हामीले के चाहिएको त, ए फाईमा कति चेन्ज आयो त्यो चाहिएको हो। ए फाई भनेको अब यहाँदेखि के गराउने त, पर्पेन्डिकुलर गराउने हैन। ए फाई भन्ने भेक्टर कहाँ पर्पेन्डिकुलर गराउने, एक्स एक्सिसमा पर्पेन्डिकुलर गराउने, यसरी गराउने हो हैन। यसमा पर्पेन्डिकुलर गराउने हो, एक्स एक्सिसमा जानेर भेट्छ, त्यहीँसम्मको उसलाई के भन्छ हामी, ए फाई भन्छौँ। ठीक छ है। तर हाम्रो चाहिँ के हो त भन्दाखेरि अब यो निकाल्न अलिकति गाह्रो भएर, मतलब हामी त यही डिस्टेन्स हो निकाल्ने, पर्पेन्डिकुलर डिस्टेन्स हैन। त एउटा आर्क लेन्थ निकाले पनि के हो त, सेम कुरा हो भनेर हामीले पहिला भनिसकेँ। अब धेरैचोटि भन्दिनँ म। डी फाई यो कति भयो त, डी फाई इन्टु यो के हो त, रो है, रो डी फाई हुन्छ, रो डी फाई हुन्छ है। त रो भनेको के हो त, फेरि रो भनेको केही होइन, इट इज आर। अब यहाँबाट फेरि आर, रो इजकल टु के लिनुपर्छ, आर साइन थीटा लिनुपर्छ। रो भनेको कुरा बुझिन्छ, रो भनेको आर साइन थीटा लिनुपर्छ है। आर साइन थीटा डी फाई हुने रहेछ। ठीक छ। यति चेन्ज आउँछ। देख्यौँ यहाँ के चेन्ज आएको छ है। एआरमा कति आयो चेन्ज, डिआरले आयो। ए थीटामा आर डी थीटाले है। ए फाईमा के आयो त, आर साइन थीटा डी फाईले चेन्ज आयो है। आर साइन थीटा डी फाईले चेन्ज आयो। कुरा बुझिन्छ, डिएलले। ल अब चाहिँ डिफ्रेन्सियल नर्मल सर्फेस एरिया है। नर्मल सर्फेस एरिया अब यहाँ अलिकति मेटाएर ल के छ यहाँ नर्मल सर्फेस एरिया। अब कुन कुन यसमा एउटा सर्फेस मान्ने हो भने यस्तो खालको सर्फेस मान्नुपर्छ, यस्तो खालको सर्फेस मानियो हैन। अब यो सर्फेस एरिया कति भयो त, यो यति भागको एरिया, यति भागको, र यहाँ भित्र पनि हुन्छ एउटा सानो है। अब यो सानो मान्ने हो, यहाँ यत्रो ठुलो भक्कु माने हैन, सानो मान्ने हो, स्मल। ठीक छ। त यसको लेन्थ के हुन्छ, लेन्थ इन्टु त्यो गर्दाखेरि चाहिँ यसको
यो पनि कर्भ हुन्छ, यो पनि कर्भ हुन्छ, सबै कर्भ हुन्छ है यसको फेरि। ठीक छ, यसको सबै कर्भ हुन्छ, दुवै आर्क हुन्छ दुवै। ठीक छ, यहाँ पनि आर्क भयो, यो पनि आर्क हो, यो पनि आर्क हो, एउटा कर्भ हुन्छ यो। दुईतर्फी कर्भ हुन्छ के, यस्तो खाले पनि कर्भ, यस्तो खाले पनि कर्भ, दुईतर्फी कर्भ आर्क हो के दुवै। ठीक छ, सिलिन्डरमा के थियो त, यस्तो खाले मात्रै कर्भ हुन्थ्यो, बाँकी यो स्ट्रेट हुन्थ्यो, त्यस्तोलाई सिलिन्डर भन्थ्यो हैन। स्फेरिकलमा के हुन्छ, दुवैतर्फी कर्भ हुन्छ के, यस्तो खाले पनि कर्भ हुन्छ, तल र माथि खाले पनि कर्भ हुन्छ के, डबल कर्भ हुन्छ, सब कर्भ हुन्छ यो। अरे के भयो ल, अब यो लेन्थ कति हुने भयो त यो एउटा आर्क हुन्छ, यहाँ पहिल्यै भनिसकेँ मैले यतापट्टि, एउटा आर्क हुन्छ आर डी थीटा है, एउटा आर्क हुन्छ के आर डी थीटा, अर्को आर्क हुन्छ के भन्दाखेरि रो डी फाई हुन्छ, रो डी फाई है, एउटा आर्क रो डी फाई हुन्छ, रो डी फाई, आर डी थीटा र रो डी फाई। त यहाँ पनि त्यही हो, एउटा आर्कको लेन्थ रो डी फाई हुन्छ, त्यो लेन्थ आर्क लेन्थ कुन हो भन्दाखेरि यो रो डी फाई, रो डी फाई। रो भनेको के हो त फेरि आर साइन थीटा हो, फेरि रो भनेको के हो आर साइन थीटा हो। त्यसकारणले एउटा आर्क लेन्थ यो भयो, अर्को आर्क लेन्थ चाहिँ आर डी थीटा हुन्छ। ठीक छ, त यसको चाहिँ यो वाला आर्क लेन्थ के भयो त रो डी फाई अथवा आर साइन थीटा डी फाई, र यो वाला आर्क लेन्थ भयो आर डी थीटा। त्यसकारणले गर्दाखेरि यो एरिया कति भयो त, यो एरिया भयो हाम्रो आर डी थीटा इन्टु रो डी फाई। ठीक छ, यो के भयो त हाम्रो एरिया भयो, आर डी थीटा, रो भनेको आर साइन थीटा डी फाई भयो। कुरो बुझिन्छ, यति भयो, यताको एरिया आयो। सिमिलरली यताको एरिया पनि त्यही हो है। अब यो यहाँ चाहिँ सानो छ, यो चाहिँ ठुलो हो त्यो भन्ने होइन, यो पोर्सन चाहिँ हामीले यो जुन एउटा इमेजिनेरी एउटा डिफरेन्सियल एउटा कुनै माने छ, त्यो एकदमै सानो हो कि है, सानो हो। अब यहाँ त ठुलो पिस माने हो हैन, यत्रो ठुलो देखाएर माने छ पिस हैन, सानो मान्दाखेरि यो एरिया र यो एरिया लगभग लगभग खासै फरक नहुने गरी बराबरै हुन्छन्, नजिक नजिकै मानेको हो है, स्मल लेन्थ मानेको हो। ठीक छ, ल भित्रको एरिया पनि त्यही हो है। अब साइड साइडको एरिया, त्यस पछाडि अब यसको भेक्टर कुन हुन्छ त, यसको भेक्टर हुन्छ डिआर हुन्छ, एआर हुन्छ, एआर नर्मल, यसको नर्मल के हुन्छ त एआर हुन्छ है। त यसको नर्मल भयो एआर, यहाँ लाग्दिउँ एआर क्याप लगाइदिएँ। ठीक छ, अब अर्को हेरौँ है, साइड र साइडको हेरौँ। साइड र साइडमा चाहिँ परपेन्डिकुलर कुन हुन्छ त, साइड र साइडमा यो वाला एरिया हेरौँ, साइड वाला एरिया। ठीक छ, त्यसमा कुन पर्छ, एउटा आर डी थीटा पर्यो, आर डी थीटा, अर्को के छ त डिआर है, लेन्थ इन्टु ब्रेथ गरेर आर डी थीटा इन्टु डिआर के भयो त त्यसको एरिया भयो। ठीक छ है, आर डी थीटा इन्टु डिआर है। यो भयो भनेपछि अब यसको नर्मल के भयो त, यसको नर्मल चाहिँ यसको नर्मल यो प्लेनसित हेरौँ है राम्रोसित, यो प्लेनमा पर्छ कि पर्दैन त्यो। ठीक छ, यो वाला एरिया त यही प्लेनमा पर्छ हैन, यो वाला पोर्सन त। ठीक छ, यस्तो खाले प्लेनमा पर्छ। त यो प्लेनसित परपेन्डिकुलर कुन भेक्टर छ त, कुन भनेको थिएँ मैले, ए5 भन्ने भेक्टर त यही प्लेनसित परपेन्डिकुलर हो कि होइन, हो। भनेपछि यसको नर्मल भनेको
नर्मल भनेको के रहेछ त एफआई भन्ने रहेछ, एफआई भन्ने रहेछ है। त यहाँ के राख्ने त एफआई क्याप राख्ने, ठीक है। एफआई क्याप अहिले नेगेटिभ पोजिटिभ हामी हेर्दैनौँ, ठीक है। ल अर्को उता पछाडिपट्टिको पनि भइहाल्यो, पछाडिपट्टि पनि भइहाल्यो, यतापट्टिको के यतापट्टि पनि हुन्छ नि त एउटा हैन, यो वाला भनेको के हुन्छ नि त्यो वाला पनि भइहाल्यो। अब तल र माथिपट्टि हेरौँ, त्यो एरिया हेरौँ, यो पोर्सन र यो पोर्सन, यो पोर्सनको एरिया के होला रो डिफाई इन्टु के छ त डिआर छ हैन। रो डिफाई भनेको के हो त फेरि आर साइन थीटा डिफाई इन्टु डिआर भयो। भेक्टर के हुन्छ त यसको भेक्टर हुन्छ कुन परपेन्डिकुलर होला ल भनौँ त यसित परपेन्डिकुलर हुन्छ कुन भन्दाखेरि यो ए थीटा भन्ने भेक्टर यसित परपेन्डिकुलर हुन्छ। ल यो प्लेनसित परपेन्डिकुलर कुन आउँछ त ए थीटा भन्ने भेक्टर आउँछ, कुरा बुझिन्छ। परपेन्डिकुलर ठ्याक्क परपेन्डिकुलरै आउँछ के ठ्याक्कै। यो प्लेनसित यो माथिको प्लेन भयो हैन, माथिको प्लेनमा पनि यसरी परपेन्डिकुलरली स्ट्राइक गर्छ ए थीटा भन्ने भेक्टर, र यो तल्लो प्लेनमा पनि ए थीटा भन्ने भेक्टर है। त्यसकारणले यहाँ के भयो त ए थीटा भयो, ए थीटा क्याप है। बुझ्यो अब डिफरेन्शियल सर्फेस है। त डिएस भनेको के छ त यहाँ एआरमा के आयो त दुईटा आर छ, आर स्क्वायर भयो, ठीक छ। आर स्क्वायर र साइन थीटा पनि छ, साइन थीटा हैन, डी थीटा डी फाई, आर स्क्वायर साइन थीटा डी थीटा र डी फाई है, एआर आयो। त्यस्तै अर्को के छ त यो इक्वल टु लेख्ने हैन है, इक्वल टु लेख्ने हैन यो है। अर्को के छ त यो कमा दिँदै जाने है। अर्को के छ त कुन छ अर्को आर डी थीटा डिआर हैन, आर डी थीटा र डिआर त्यही छ यहाँ चाहिँ आर डी थीटा डिआर यहाँ छ। र अर्को कुन छ त आर साइन थीटा डी थीटा डिआर डी फाई, आर साइन थीटा डिआर डी फाई, यसमा ए थीटा लागेको छ हैन। ल यति भयो डिफरेन्शियल सर्फेस भयो। अब डिफरेन्शियल भोल्युम के होला त डिफरेन्शियल भोल्युम अब यसैको भोल्युम निकाल्दिने हो, यसैको भोल्युम निकाल्दिने हो भने त एरिया बेस इन्टु हाइट गर्दै भइहाल्यो हैन। अब बेस कुन मान्ने ल मैले यसलाई बेस माने, यो तल्लोलाई बेस माने, त्यसको एरिया कति होला, त्यसको एरिया थियो कति भन्दाखेरि यो वाला थियो हैन, आर साइन थीटा डी फाई डिआर थियो, त्यसको बेस आर साइन थीटा डी फाई इन्टु डिआर चाहिँ त्यसको के थियो एरिया बेस थियो, इन्टु हाइट, हाइट कुन मान्दिने यो मान्दिने आर डी थीटा हैन, इन्टु आर इन्टु डी थीटा मान्दाखेरि के भयो त त्यसको भोल्युम आयो, ठीक छ। त्यसकारण के भयो दुईटा आर भएर आर स्क्वायर भयो, साइन थीटा छ डी फाई इन्टु डिआर इन्टु डी थीटा, ठीक छ। यो के भयो त भोल्युम भयो, डिफरेन्शियल भोल्युम भयो। अब सबै भयो नि यहाँको भयो है। अब स्फेरिकल सर्फेसको पनि भयो हैन, कार्टेसियन सिस्टमको भयो, सिलिन्ड्रिकल सिस्टमको भयो। अब हामी जाउँ एक्सर्साइजतिर है, सक्यो। अब यो यति जाने पछाडि हैन, यति जाने पछाडि पछाडिको च्याप्टरहरू बुझ्नलाई बहुत सजिलो हुन्छ, बहुत सजिलो हुन्छ पछाडिको च्याप्टरहरू, किनभने यो त एउटा म्याथमेटिक्स टुल हो हैन, यो हतियारहरू हो चाहिन्छ युद्ध लड्नको लागि। ल अब क्वेसनहरू हेरौँ हैन, क्वेसनहरू के दिएको छ, के दिएछ क्वेसन नम्बर 1 मा हेरौँ। गिवन रेक्टेंगुलर कोअर्डिनेट्स अफ द पोइन्ट हैन सी रो दिएको छ 4.4, फाई दिएको छ -115 डिग्री, जेड दिएको छ 2, स्पेसिफाई यो एउटा पोइन्ट छ सी भन्ने पोइन्ट छ हैन, यो पोइन्ट चाहिँ हामीले कार्टेसियन कोअर्डिनेटमा लेख्नु पर्यो हैन, ठीक छ। यो रो फाई र यो जेड यति पोइन्ट भएको एउटा पोइन्टको लोकेसन छ हैन।
अब त्यो पोइन्टको लोकेसन हामीले केमा लेख्नु पर्यो त कार्टेसियन कोअर्डिनेटमा लेख्नु पर्यो ट्रान्सफर्म गर्नु पर्यो रो फाइ जेडलाई केमा ट्रान्सफर गर्नु पर्यो एक्स बाई जेडमा ट्रान्सफर्म गर्नु पर्यो ठीक छ एक्स बाई जेडमा है त यहाँ कसरी गरिदिएको छ त ल हेरौँ त हैन एक्स इक्वल टु के अरे एक्स इक्वल टु त रो कस फाइ हो हैन नत्र भने त्यो चित्र गराइहाल्ने के यसरी यो चित्र गराइहाल्ने कुनै पनि एउटा भेक्टर छ रो भनेको के हो सबै थाहा छ नि त हैन यसरी गराइहाल्ने हैन त एक्स भने यो भइहाल्यो रो भनेको यो भइहाल्यो वाइ भनेको यो भइहाल्यो हैन एक्स वाइ रो यसरी गराइहाल्ने यो चित्र ठीक छ त रो इन्टु फाइ यो छ भने कस फाइ रो कस फाइ भनेको एक्स भइहाल्यो वाइ भनेको के हुन्छ त वाइ कोअर्डिनेट रो साइन फाइ भइहाल्यो जेड भनेको त जेडै भइहाल्छ हैन त रो कस फाइ रो साइन फाइ आइहाल्यो यहाँ हाम्रो फाइ दिएकै छ रो दिएकै छ हैन वाइ र जेड सजिलो क्वेसन थियो ल अर्को क्वेसनमा जाउँ गिवन सिलिन्ड्रिकल कोअर्डिनेट्स अफ द पोइन्ट डी हैन यो सिलिन्ड्रिकल कोअर्डिनेट्स गिभ सिलिन्ड्रिकल कोअर्डिनेट भनेको छ एक्स वाइ जेड दिएको छ अब सिलिन्ड्रिकल कोअर्डिनेट चाहियो हैन त रो फाइ र जेड चाहियो ठीक छ एक्स वाइ जेड दिएको छ त रो इक्वल टु के आयो त सिधै अंडर रुट एक्स स्क्वायर पाइथागोरस थ्योरम लगाएर रो आइहाल्छ हैन त यो भइहाल्यो रो अब फाइ इक्वल टु कसरी ल्याउने त फाइ इक्वल टु टेन इन्भर्स वाइ बाई एक्स गरेर आउँछ हैन फाइ आइहाल्यो ठीक छ यो त खाली पोइन्ट आएको है अहिले हामी खाली पोइन्ट आएको यो पोइन्ट निकाल्ने फर्मुला थिए है हाम्रो एउटा ट्रान्सफर्मेसन यो भेक्टरवाला थियो नि यसरी हैन ए इक्वल टु बीएक्स गरेर जुन गराएको थिएँ मैले हैन एएक्स एवाई एजेड हैन एरो एफआई एजेड यसरी जुन गराएको थिएँ हैन त्यो खाले के हो त भेक्टर खाले हो त्यो है त्यसमा के हुन्छ त एएक्स क्याप हैन एवाई क्याप एजेड क्याप हुन्छ है यो भन्नु र यो भन्नु फरक कुरा हो है पोइन्टलाई ट्रान्सफर्म गर्ने यो फर्मुला लाग्छ भेक्टरलाई ट्रान्सफर्म गर्ने यो वाला उ लगाएर ट्रान्सफर्म गर्ने हो मैट्रिक्स वाला लगाएर ट्रान्सफर्म गर्ने हो है भेक्टर ट्रान्सफर्म गर्दाखेरि यसरी ट्रान्सफर्म गर्नुपर्छ भेक्टर भनेको यस्तो खाले भेक्टर दियो भने यस्तो भेक्टर फर्ममा दियो भने अब खाली पोइन्ट दिए पोइन्ट ट्रान्सफर्म गर्नु पर्यो भने यसरी ट्रान्सफर्म गर्ने हो पोइन्ट ट्रान्सफर्म गर्नको लागि है रो इक्वल टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर अंडर रुट गर्ने फाइ चाहियो अनि जेड भनेको त जेडै भइहाल्छ है रो फाइ जेड ठीक छ ल अब रो फाइ जेड निकाल्न त कुनै गाह्रो छैन हैन पोइन्ट ट्रान्सफर्म गर्ने छुट्टै तरिका छ भेक्टर ट्रान्सफर्म गर्नलाई छुट्टै तरिका छ त्यो खाली नझुक्किने यसमा है अ डिस्टेन्स बिट्विन सी र डी चाहिँ डिस्टेन्स कति हुन्छ त डिस्टेन्स फर्मुला लगाइदियो आइहाल्यो हैन सी भन्ने पोइन्ट त्यो एक्स वाइ जेडमा निकालेको छ डी भन्ने पोइन्ट एक्स वाइ जेडमा निकालेको छ एक्स वाइ जेड डिस्टेन्स फर्मुला लगाइदियो भने पनि आइहाल्छ अब यदि दुईटै पोइन्ट चाहिँ केमा दिएको छ के अरे सिलिन्ड्रिकल सिस्टममा दिएको छ दुवै पोइन्ट सिलिन्ड्रिकल सिस्टममा दिएको छ भने डिस्टेन्स कसरी निकाल्ने त डिस्टेन्स निकाल्न त गाह्रो हुन्छ सिलिन्ड्रिकल सिस्टममा दिएको छ भने कसरी आउँछ डिस्टेन्स सिलिन्ड्रिकल सिस्टममा मिल्दैन है डिस्टेन्स निकाल्नलाई किनभने त्यसमा चाहिँ म्युचुअली परपेन्डिकुलर थिए कार्टेसियन सिस्टममा के हुन्छ त म्युचुअली परपेन्डिकुलर हुन्छन् कार्टेसियन सिस्टममा एक्स वाइ हैन एक्स र वाइ यसरी म्युचुअली परपेन्डिकुलर भएपछि बल्ल पाइथागोरस थ्योरम लगाएर डिस्टेन्स निकाल्न सकिन्छ यसरी पाइथागोरस थ्योरम लाग्छ राइट एंगल भयो भने है तर चाहिँ कार्टेसियन सिस्टम सिलिन्ड्रिकल सिस्टममा त्यस्तो छैन सिलिन्ड्रिकल सिस्टममा
AX AY AZ हैन, AX AY AZ तीनवटा भेक्टर भए पनि यो तीनवटा भेक्टर एकअर्कासित के छैनन् त, परपेन्डिकुलर छैनन्। AX AY हैन, AX A phi A रो A phi AZ हैन, A रो A phi AZ के छैनन् यिनीहरू, यो र यो परपेन्डिकुलर छन् तर यो A phi भन्ने चाहिँ परपेन्डिकुलर छैन है। A रोसित परपेन्डिकुलर छ, यो तीनटा एकअर्कासित परपेन्डिकुलर त छन्। कस्तो यार, लेट्स लिभ इट, यसलाई छोडौँ यसलाई है। यस्तोमा टाउको देखाउनु हुँदैन। ट्रान्सफर्म टु सिलिन्ड्रिकल कोअर्डिनेट्स, सिलिन्ड्रिकल कोअर्डिनेट्समा ट्रान्सफर्म गर्नु पर्यो भेक्टरलाई है त। अब यहाँ सिलिन्ड्रिकल कोअर्डिनेट्समा ट्रान्सफर्म गर्दाखेरि है, यहाँ अलिकति जान्नुपर्ने कुरा छ। अहिले के दिएको छ, भेक्टर दिएको छ, भेक्टर ट्रान्सफर्म गर्नलाई छुट्टै उ छ र 8 पोइन्ट P भनेर पनि सोधेको छ है। अब यहाँनेरि के बुझ्नुपर्छ भन्दाखेरि यहाँनेरि सबै कन्स्टेन्ट छ, ठीक छ, यहाँनेरि कन्स्टेन्ट छ। पोइन्ट अनुसार यो एउटा फोर्स भन्ने कुरा छ हैन, फोर्स छ यो भनेर, ठीक छ। यो पोइन्ट अनुसार भेराइ गर्दैन, फोर्स कन्स्टेन्ट फोर्स हो, ठीक छ। पोइन्ट अनुसार के गर्दैन, भेराइ गर्दैन। जस्तै यो पोइन्टमा के छ त, एउटा फोर्स लागेको छ, कति बराबरको भन्दाखेरि 10 एक्स एक्सिस एलङमा 10 न्युटन फोर्स हैन, वाइ एक्सिस एलङतिर चाहिँ 8 हैन, नेगेटिभ वाइ एक्सिसतिर, र जेड एक्सिस एलङतिर चाहिँ 6 हैन, यति छ। त यो पोइन्टमा यति छ भने अर्को पोइन्टमा पनि त्यही हुन्छ है, अर्को पोइन्टमा पनि त्यही हुन्छ, अर्को पोइन्टमा पनि त्यही हुन्छ, डिरेक्सन पनि सेम हुन्छ, सबै पोइन्टमा त्यही हुन्छ फोर्सको डिरेक्सन र म्याग्निट्युड, ठीक छ। बिकज इट इज ए कन्स्टेन्ट फोर्स, डज नट भेराइ विथ द पोइन्ट्स, चेन्ज इन पोइन्ट, पोइन्ट चेन्ज हुँदाखेरि फोर्स चेन्ज भएको छ त छैन। तर बी नम्बरको क्वेसनमा हेरौँ त, जी नम्बरको 2x + y AX भनेछ हैन। त x को पोजिसन र y को पोजिसन अनुसार, x र y को भ्यालु अनुसार जी भन्ने कुरा फरक फरक हुन्छ है। जी भनेको अब मानौ एउटा केही हो, फोर्स हो, ल मानौ इलेक्ट्रिक फिल्ड हो अथवा हैन, अथवा म्याग्नेटिक फिल्ड हो, जेसुकै होस्, ल मानौ एउटा फोर्स हो, सजिलोको लागि फोर्स हो मानौ, ठीक छ। त 2x + y भनेछ, AX र को भ्यालु 1, y को भ्यालु 1 हैन, 1 1 हुँदाखेरि हैन एउटा फोर्स हुन्छ, ठीक छ। 2 2 हुँदाखेरि अर्को हुन्छ, भ्यालु फरक आउँछ नि, 3 3 हुँदाखेरि अर्कै हुन्छ। मतलब यो के हो त, भेरिएबल हो, ठीक छ, यो भेरिएबल हो, ठीक छ। ल कन्स्टेन्ट र भेरिएबल त बुझियो हैन। अब चाहिँ पोइन्ट अनुसार यो भेराइ गर्छ, यो बी नम्बरको क्वेसन चाहिँ, त पोइन्ट अनुसार के हुन्छ, फरक फरक हुन्छ। त्यसकारणले गर्दाखेरि पर्टिकुलर पोइन्टमा कति हुन्छ भनेर निकाल्न सोध्छ हैन, यो पर्टिकुलर पोइन्टमा कति हुन्छ भनेर निकाल्न सोध्छ। त्यही भएर एउटा पर्टिकुलर पोइन्ट पनि दिएको हुन्छ हैन। फेरि यसमा किन दियो होला त एउटा पर्टिकुलर पोइन्ट हैन, जुनसुकै पोइन्टमा कन्स्टेन्ट हुन्छ भने यसमा किन एउटा पर्टिकुलर पोइन्ट दिए कि यो पर्टिकुलर पोइन्टमा कति हुन्छ भनेर निकाल भनेर हैन। ट्रान्सफर्म गर्दाखेरि चेन्ज थोडी हुने हो, जे छ त्यही हुन्छ हैन। त यहाँनेरि एकदमै बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो कार्टेसियन सिस्टममा यो जुनसुकै पोइन्टमा सेम हुन्छ कार्टेसियन सिस्टममा, तर सिलिन्ड्रिकल सिस्टममा लाने बित्तिकै है, सिलिन्ड्रिकल सिस्टममा लाने बित्तिकै के हुन्छ त, फरक आउँछ है। किनभने कार्टेसियन सिस्टम अनुसार यो भेक्टर फोर्सको भेक्टरको डिरेक्सन कता छ त, फोर्सको भेक्टरको डिरेक्सन ल मानौ यता छ, एक्स यो वाई र यो मैले के गराएँ, यो जेड हो, यो वाई हो, यो एक्स हो, ठीक छ। यो फोर्स भन्ने भेक्टर छ, त्यो सबै पोइन्टमा के छ त एउटै छ, फोर्स भन्ने भेक्टर सबै पोइन्टमा के छ त एउटै छ। 10AX - 8AY भनेपछि 10AX यतापट्टि है, -8AY र +6 भनेपछि यस्तो किसिमको फोर्स छन्, ल मानौँ है, यस्तो किसिमको के छन् त
फोर्स छन् सबै पोइन्टमा एउटै छ फेरि यो डिरेक्सनमा है सबै उसमा म्याग्निट्युड त्यही हो फेरि ठीक छ म्याग्निट्युड त्यही हो यस्तो किसिमको के छ त फोर्सको एउटा फिल्ड छ यस्तो किसिमको है म्याग्निट्युड सेम सबै पोइन्टमा म्याग्निट्युड सेम डिरेक्सन सेम है अब मैले सिलिन्ड्रिकल सिस्टममा लगे भने सिलिन्ड्रिकल सिस्टमले त के भन्छ अर्को यो गर्दिए यसरी चाहिँ हैन सिलिन्ड्रिकल सिस्टममा लाग्दाखेरि कोअर्डिनेटै फरक जान्छ के हैन सिलिन्ड्रिकल सिस्टमको जुन भेक्टर हुन्छ त्यो भेक्टरको के हुन्छ त पोइन्ट अनुसार भेक्टर फरक हुन्छ के है यो फोर्सको यो भेक्टर कन्स्टेन्ट हो हैन तर यही भेक्टरले मैले सिलिन्ड्रिकल सिस्टममा लगे भने सिलिन्ड्रिकल सिस्टममा जुन एउटा भेक्टर छ हैन सेम भेक्टर अर्को पोइन्टमा के हुन्छ त फरक हुन्छ यो फरक भएको होइन है किन फरक भएको हो भन्दाखेरि अब म यहाँ हल्का मेटाउँछु हल्का मेटाएँ यति मेटाएँ हैन ठीक छ यसरी ताने है त यो पोइन्टको हैन यही भेक्टर सिलिन्ड्रिकल सिस्टममा लेख्दाखेरि यो पोइन्टमा एउटा लेखिन्छ भने यो पोइन्टमा अर्कै लेखिन्छ के भेक्टर यही भेक्टर सिलिन्ड्रिकल किन भन्दाखेरि यसमा चाहिँ एरो भनेको यो आउँछ एरो र एफआई यो पोइन्टको लागि हैन अब यतातिर जाँदाखेरि यो पोइन्टको लागि एरो भन्ने छुट्टै आउँछ हैन एफआई भन्ने छुट्टै हुन्छ भनेपछि सिलिन्ड्रिकल सिस्टम आफैमा एउटा कन्स्टेन्ट कोअर्डिनेट छैन कि सिलिन्ड्रिकल सिस्टम इज अ भेरिएबल कोअर्डिनेट सिस्टम जसको एरो चाहिँ फिक्स छैन पोइन्ट अनुसार फरक छ एरो हैन एरो एफआई के छ त पोइन्ट अनुसार फरक छ आफैमा कोअर्डिनेट भेक्टरै पोइन्ट अनुसार फरक हुन्छ है एरो इज अ भेरिएबल एफआई इज अ भेरिएबल एजेड बरु के हुन्छ त सेम हुन्छ जुनसुकै पोइन्टमा के छ त एजेड भन्ने कुरा त हैन यसमा के छ त एक्स एक्सिस एउटा फिक्स एक्स एक्सिस छ वाई एक्सिस पनि फिक्स छ जेड एक्सिस पनि फिक्स छ तर यसमा के छैन त यो रो वाला हैन एरो भन्ने के छैन त एक्सिस फिक्स छैन के यो एक्सिस के छ त मुभेबल छ मुभ गर्छ के यो पोइन्ट अनुसार मुभ गर्छ र यो एफआई भनेको पनि के छैन त फिक्स छैन पोइन्ट अनुसार भिन्न हुन्छ हैन त त्यही एउटा पर्टिकुलर भेक्टर एउटा पोइन्टमा हैन लेख्दाखेरि चाहिँ यसरी लेखिन्छ भने अर्को पोइन्टमा हैन त्यसैको कोअर्डिनेट लेख्दाखेरि त्यो भेक्टरको फरक आउँछ के कुरा बुझिन्छ अब कति बुझियो बुझिएन यसको मेन कुरा त्यही बुझ्नु पर्यो कि कार्टेसियन सिस्टममा के हुन्छ एक्स वाई जेड एक्सिस फिक्स हुन्छ फिक्स्ड कुरा बुझिन्छ एफआईएक्स इडी फिक्स्ड तर सिलिन्ड्रिकल सिस्टममा एरो एफआई हैन यिनीहरू के हुँदैनन् फिक्स्ड हुँदैनन् यिनीहरू के हुन्छन् त मुभेबल हुन्छन् भेरिएबल हुन्छन् पोइन्ट अनुसार डिपेन्ड अन पोइन्ट हैन एरो एफआई के हुन्छ त पोइन्टमा डिपेन्ड गर्छन् त्यो पोइन्ट कता छ त्यो पोइन्ट अनुसार रङ बदल्छन् कि यिनीहरूले ठीक छ त यो भेक्टरलाई मैले दुईटा पोइन्टमा निकाल्छु फरक आउँछ है अब यो यिनीहरू मेटाइदिउँ है ल अब हेरौँ निलो गरे यो एउटा यो पोइन्टमा निकाल्न कोसिस गरे त्यही भेक्टर हो ठीक छ र मैले अर्को यो पोइन्टमा सेम भेक्टर सेम म्याग्निट्युड सेम डिरेक्सन है फोर्स हो सेम म्याग्निट्युड छ सेम डिरेक्सन छ तर मैले अर्को पोइन्टमा निकाल्न जाँदाखेरि हेर के फरक हुन्छ भन्दाखेरि एरो भन्ने एरो अहिले यता छ एरो यता छ हैन एरो चेन्ज भयो ठीक छ एरो चेन्ज भयो ठीक छ अब यसलाई कन्भर्ट गरौँ पहिला है यसलाई कन्भर्ट गर्नको लागि के गरेर कन्भर्ट गर्ने हो त भन्दाखेरि यहाँ छ कन्भर्ट गर्न तरिका म्याट्रिक्स मैले भनेको थिएँ म्याट्रिक्स याद गर्ने है पोइन्ट कन्भर्ट गर्ने छुट्टै तरिका हुन्छ
भेक्टर कन्भर्ट गर्ने छुट्टै तरिका हुन्छ। अहिले माथि हामी के कन्भर्ट गरेको थियौँ? पोइन्ट कन्भर्ट गरेको थियौँ। दिज आर द कन्भर्जन अफ पोइन्ट। पोइन्ट कन्भर्ट गर्दाखेरि यो फर्मुला लाग्छ यी खाली पोइन्ट कन्भर्ट गरेको है। कोअर्डिनेट कन्भर्ट गरे, कन्भर्जन अफ कोअर्डिनेट्स है। कोअर्डिनेट्स यो केमा दिएको थियो? सिलिन्ड्रिकल सिस्टममा दिएको थियो, कार्टेसियन सिस्टममा लैजा भन्यो। यहाँ कार्टेसियन सिस्टममा दिएको थियो, सिलिन्ड्रिकल सिस्टममा लैजा भन्यो हैन। कन्भर्जन अफ पोइन्ट यसरी हुन्छ, कन्भर्जन अफ कोअर्डिनेट। अब यहाँ के दिएछ? भेक्टर दिएछ। भेक्टरको कन्भर्जन कसरी हुन्छ? यसरी हुन्छ, ठीक छ। भेक्टरको कन्भर्जन यसरी हुन्छ। ल अब यहाँ एफ रो एफ वाई एफ जेड हैन। अब यो यसरी निकाल्ने, ठीक छ। रो भनेपछि त्यो के जान्छ? एक्ससित कस जान्छ हैन, वाईसित साइन जान्छ, जेडमा कुनै चेन्ज आउँछ त? आउँदैन हैन। एफ फाइमा के हुन्छ त? माइनस यो साइन फाइ आउँछ हैन, कस फाइ आउँछ, ठीक छ। त्यो पहिला गरिसके हो, पहिला भिडियोमा, ठीक छ। फर्मुलै डिराइभ गरे हो, यस्तो बनाएको हो है। त यहाँ फाइ भनेको कति हो थाहा छ त? थाहा छैन है। कस फाइ त लगायो फर्मुलामा हैन। कस फाइ त लगायो, फाइ भनेको के हो थाहा छैन। फाइ कसरी निकाल्ने रे? फाइ इजकल टु टेन इन्भर्स वाइ बाई एक्स है। टेन इन्भर्स के गर्ने? वाइ बाई एक्स। वाइ बाई एक्स त दिएको छ नि यहाँ, -8 दिएको छ, 10 दिएको छ हैन। त यहाँ निक्लिन्छ फाइ। अब फाइ निक्लिसके पछाडि के गर्ने त? फाइ निक्लिसके पछाडि अब निकाल्ने फाइको भ्यालु पुट गरिदिने, अनि त्यस पछाडि म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने। म्याट्रिक्स मल्टिप्लिकेसन गरिसके पछाडि आयो ल। अनि त्यस पछाडि एफ इजकल टु के आयो त? एफ रो फाइ जेड मल्टिप्लाई गरेर हेर्ने, के आयो एन्सर? एन्सर आयो यहाँनेरि यो किसिमको एन्सर आएको छ। अब यहाँ कसरी कसरी गर्यो है? मल्टिप्लाई गरेर हेर्ने, मल्टिप्लाई गरेर हेर्ने यो, ठीक छ। त यहाँ एउटा एक स्टेप जम्प हान्दियो। यो दुईटा म्याट्रिक्स मल्टिप्लाई गरेर निकालिसके पछाडि कति आउँछ भन्दाखेरि 12.82 हैन। र यहाँनेरि के छ त? एफ वाई एफ जेड। एफ वाई एफ जेड भनेपछि 0 र 6 आउँछ, ठीक छ। यो किसिमको आउँछ। यो चाहिँ मेटाइदिउँ, ल भयो है। इजकल टु यसरी आउँछ, ठीक छ। त यतापट्टि हाम्रो के थियो त? यतापट्टि एफ रो एफ वाई र एफ जेड थियो है। त यहाँ कम्पेयर गर्ने, अब यो कम्पेयर गर्ने। एफ रो हैन कति आयो त? 12.82 हैन। एफ वाई भनेको कति आयो त? 0 आयो, र एफ जेड भनेको कति आयो त? 6 आयो। देयरफोर एफ इजकल टु के हो हाम्रो? एफ रो ए रो एफ वाई ए फाइ र एफ जेड ए जेड हो हैन। एफ रो भनेको 12.82 ए रो भयो हैन, एफ फाइ भनेको 0 ए फाइ भयो, प्लस एफ जेड भनेको 6 ए जेड भयो है। यसरी आयो, ठीक छ। त यो फोर्स आयो है। अब पोइन्ट भनेको 10 - 8 र 6 भनेर हैन। 10 - 8 र 6 भनेको थियो, त्यो चाहिँ यो पोइन्ट यहाँनेरि हालेको यो हैन। एफ एक्स एक्स वाई जेडमा हालिदिएको रहेछ। अब यहाँनेरि झुकाउनको लागि 10 - 8 6 प्लस 6 यहाँ पनि दिएको छ भेक्टरमा पनि हैन। पोइन्ट पनि त्यही दिएको छ, 10 - 8 6। अब मानौ यहाँ 10 - 8 6 नदिएर पोइन्ट हैन 2 3 4 दिएको भए है, 2 3 4 दिएको भए के हुन्थ्यो हैन। यहाँनेरि जे हुन्छ त्यो भ्यालु नै हामी यहाँ ल्याएर पुट गर्ने हो के। एफएक्सको ठाउँमा 10 -8 चाहिँ यहाँ -8 हुन्छ, 6 चाहिँ यहाँ 6 हुन्छ है। यो 2 3 4 चाहिँ
पुट गर्ने होइन, यहाँ फेरि बिग्रिन्छ है। ठिक छ, यहाँ त 10 - 8 6 दिएर चाहिँ सेम दियो हैन। त पुट गर्दाखेरि 10 - 8 6 यहाँ पुट भयो है। तर हामीले चाहिँ यहाँ भेक्टरको यो भेक्टरको पुट गर्ने हो, जे कोफिसिएन्ट छ त्यही कोफिसिएन्ट यहाँ पुट गर्ने हो fx fy fz मा है। के पुट गर्ने थाहा भयो? अब पोइन्ट पुट गर्ने होइन। ठिक छ यहाँसम्म? ल यहाँसम्म ठिक छ भने अब यो पोइन्टको त कुनै कामै भएन। 2 3 4 को त काम भयो त। 2 3 4 केही काम आयो त यहाँ? आएन हैन। 2 3 4 को कुनै काम यहाँ आएन। यो 2 3 4 राखेको भए हैन। भने पछाडि किन त 2 3 4 राखेको भए हाम्रो चाहिँ केमा उ ल्याउने हो भन्दाखेरि, अब म भन्छु यहाँ राम्रोसित है। 2 3 4 हुने बित्तिकै हामीले चाहिँ केमा उ आउँछ भन्दाखेरि 5 मा चेन्ज हुन्छ कि यहाँ है। पोइन्ट अनुसार के हुन्छ त हाम्रो 5 फरक ल्याइदिने हो है। अब यो पोइन्टको लागि 5 यो हुन्छ, यो हुन्छ। यो पोइन्टको लागि 5 यो हुन्छ। ठिक छ, त 5 फरक गर्ने बित्तिकै बाँकी सब फरक भइहाल्छ। ठिक छ, त 5 = के गर्ने हो त 10 इन्भर्स y/x। यो y/x कहाँको हो रे? पोइन्टको हो। यो y/x यहाँको हो। ठिक छ, भेक्टरको होइन। ठिक छ, त y/x लिने बेलामा हामीले पोइन्टको हेर्ने हो। त पोइन्टमा के छ त -8 र 10 छ, त्यही भएर -8 र 10 हालिदियो है। अब हाम्रो के छ त y/x 3/2 भयो। 3/2 हुँदाखेरि अर्कै भ्यालु आउँछ हैन। त्यो भ्यालु अब यहाँ cos 5 मा राख्ने, अरु केही पनि चेन्ज गर्नु पर्दैन, त्यति हो है। पोइन्ट दिँदाखेरि चाहिँ हामीले 5 निकाल्दाखेरि त्यो पोइन्टको 5 राख्ने हो है। भेक्टरको जे छ हैन, भेक्टरको कोफिसिएन्ट जे छ त्यो नै हामीले जस्ताको तस्तै यहाँ म्याट्रिक्समा राख्ने हो है। fx fy fz भनेको त्यो हो है। यो बिगार्नु हुँदैन। कुरा बुझिन्छ? अब सेकेन्ड नम्बरको हेरौँ है। सेकेन्ड नम्बरको हेरौँ।